हेलो वेलकम टु अन द अदर साइड अफ द न्यूज विभिन्न समाचार माध्यममा देखिएका समाचारहरुको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं समाचार यस प्रकार छन् संसदको अर्को बैठक बैशाख 30 गते बस्ने अब 30 गते बसे पनि बस्नुस 35 गते बसे पनि बस्नुस छत्तिस गते बसे पनि बस्नुहोस् जति गते बस्न लाग बस लाग बस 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 मन लाग्छ बस्नुहोस् तपाईँहरू बसेर खासै केही उपलब्धि हुनेवाला छैन त्यसकारण जहिले बस्न मन लाग्छ बस्नुहोस् यस्तोसँग बस्नुहोस् यस्तोसँग बस्नुहोस् कि त्यो बस्ने ठाउँमै ठेला उठोस् टन टन दुखोस् त्यो दुखिसकेपछि अलिकति महसुस हुन सक्छ होला तपाईँलाई नेपाली जनताको मन कस्तो दुखिरहेको छ बास्नुहोस् बसे बस्नु उठे उठ्नुस् ढले ढल्नुहोस् तपाईँहरूको बसाइ उठाइ र ढलाइबाट हामीलाई केही उपलब्धि हुनेवाला छैन भन्ने कुरामा हामी ढोप्का छौँ त्यसकारण हामी श्री पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छौँ तिस गते बस्ने भनेको बैठकमा तपाईँहरू सबैको बस्ने ठाउँमा पिलो आओस् ताकिस् यति मात्रै भन्न सक्छ सङ्क्रमितको खानामा राजनीति सङ्क्रमितको खानामा समेत राजनीति कोरोना सङ्क्रमितलाई दुई छाक खाना खुवाउन पनि दाताको भर परेको भन्दै आलोचना भएपछि प्रदेश सरकारले प्रादेशिक अस्पताल जनकपुरलाई आफ्नै कोषबाट खाना उपलब्ध गराउन निर्देशन दिएको छ अब प्रदेश सरकारले प्रादेशिक अस्पताललाई आफ्नै कोषबाट खाना खुवाउनुहोस् भनेर आदेश दिएको छ आफ्नै कोषबाट यो खबर सुन्ने बित्तिकै कोरोनाबाट प्रताडित बिरामीहरूले मनमनै सोच्दैछन् र भन्दैछन् कि भइगयो <laughs> छोडिदिनुहोस् तपाईँहरूको औषधीले त खास किरहे छैन तपाईँहरूको कोषबाट आएको खाना खायो भने त हाम्रो होस गुम्न सक्छ त्यस कारण त्यो कोष जुन छ भन्ने अनुमान लाउनु भएको छ हामीलाई लाग्छ त्यो कोष पहिला नै खोसाखोस भइसकेको छ त्यसकारण खोसाखोस भइसकेको कोषबाट आएको खाना खायो भने हाम्रो होस जान्छ त्यसकारण हामी घरबाटै खाना ल्याएर खान्छौँ हजुर कास्ट नगर्नुहोस् <laughs> अवस्था यस्तै <स्तेवना> हुनसक्छ <laughs> अस्पतालमा छैन अक्सिजन प्लान्ट उद्योगमा चिकित्सकको लगानी यस यहाँ यो अस्पतालमा अक्सिजन प्लान्ट भइदिएको भए त अक्सिजन प्लान्टबाट सिधै भेन्टिलेटरमा आइसियुमा अक्सिजन दिन मिल्थ्यो तर त्यसो गर्दाखेरि बाहिर अरूले कसरी लगानी गर्ने अनि चिकित्सकहरूले अस्पताल मात्रै जाँचेर त भएन नि यो उहाँहरूले बाहिर पनि लगानी गर्नु पर्यो मलाई लाग्छ यी चिकित्सकहरूको पेन्सन प्लान हुनसक्छ <laughs> हे भगवान् हाम्रो देशको नियम अस्पतालमा जे हुनुपर्छ त्यो नभएर त्यो चिज बाहिरै उत्पादन भइरहेको छ हेर्नुहोस् हेर्नुहोस् यस्तो यस्तो भइरहेको छ यो दोस्रो लहर हो तेस्रो पनि आउन सक्छ यसमा पनि हामी यस्तै गुनासो गरेर बस्ने अरू के नै गर्न सक्छौँ अक्सिजन र अस्पतालको सहज व्यवस्था गर्न सर्वोच्चको अन्तरिम आदेश सर्वोच्चको आदेशलाई म सल्युट गर्न चाहन्छु तर हाम्रो नेपालमा सबैले आदेश मात्र दिने सर्वोच्चले पनि आदेश दिने प्रधानमन्त्रीज्यूले पनि आदेश दिने स्वास्थ्य मन्त्री र मन्त्रालयले पनि आदेश दिने तर यो दिएको आदेश मान्ने चाहिँ कसले खालि आदेशै दिने आदेश दिएको मानेको छ कि छैन हेर्ने कि नहेर्ने के गरे यो जसमिन अहिले अवस्था भयावह नै छ भयभीत हुनुपर्ने समय आएको छ तर पनि हौसला सबैभन्दा ठुलो औखती हो औषधि करदाताको पैसामा महानगरको मन परी नेताका प्रतिष्ठानलाई अनुदानको ओहिरो <laughs> यो हाम्रो देशमा यो एकदम साधारण कुरा हो भाइ तपाईँ पहिला यो कुरा बुझ्नु त्यो प्रतिष्ठान कसको हो नेताको सो so, नेताको प्रतिष्ठानमा अनुदान नआए कसको प्रतिष्ठानमा आउँछ त कहाँ आउँछ त पैसा तपाईँको घरमा <laughs> त्यस कारण यस्ता समाचारहरू पढिराख्दाखेरि मलाई खासै उपलब्धिमूलक समाचार हो यो भनेर पनि के भन्नु सबैलाई थाहा भएकै चिज समाचार कसरी हुनसक्छ भनेर म सोध्छु कि त्यसकारण सबैलाई थाहा छ यो त्यसकारण यसलाई समाचार नमानौँ यसलाई ये यसो सबैले कुराकानी गर्ने माध्यम बनाऊ किन भन्दाखेरि यो पहिल्यैदेखि भइरहेको छ र अहिले यसको निरन्तरता मात्रै हो सो करदाताको पैसा मजाले महानगरको मनपरि भइरहेको छ र त्यो पनि विशेष त काठमाडौँ महानगरपालिका र आफ्ना नेताहरू जति पनि हुन्छ उहाँहरूको प्रतिष्ठानको निमित्त राम्रै बजेट छुट्याइएको छ र त्यो प्रतिष्ठानले के गर्छ जिम्मेवारीपूर्वक त्यो पैसालाई बहुत जिम्मेवारीपूर्वक त्यो पैसालाई पचाउँछ र सबै हिसाब किताब मिलाउँछ द अफ यति नै अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट सोसलमा एटफर्स हेट्स अफ टु द नर्सेस वर्किङ अराउन्ड द वर्ल्ड तपाईँहरूको निस्वार्थ सेवाको कारणले गर्दा नै हामी सुरक्षित महसुस गर्ने गर्छौँ आफै असुरक्षित भई भइकन पनि हाम्रो जीवनलाई सुरक्षा दिनको निमित्त जसरी तपाईँ अहरात्र खटिनुहुन्छ त्यसको निमित्त हामी ग्रान्ड सल्युटाउन चाहन्छौँ सो वी प्रेजेन्ट आवर रियल सुपर हिरो देश यस्तो गम्भीर अवस्थामा छ कोरोनाले ताडित पारिरहेकै छ हामी सबैजना कतै न कतै त्रसित छौँ तर हाम्रो प्रधानमन्त्री बडा पोजिटिभ हुनुहुन्छ नो एम नोट टकिङ अबाउट द पिसिआर पोजिटिभ मेन्टली यस विन ही वाज एक्स्ड वाट इज द सिचुएसन अफ कोरोना उहाँले भन्नुभयो इट इज अन्डर कन्ट्रोल या हुन त नेपाली हुनुहुन्छ यहाँ नेपालीलाई के यस्तै राल भन्दा जस्तो सुकै भए पनि ठिकै छ भन्छ सायद त्यसैको एउटा इक्जाम्पल हुनसक्छ यो जेमा पनि ठिक छ भन्ने प्रधानमन्त्रीले के भन्नु आफै हेर्नुहोस् Prime Minister, thanks for your time. Our condolences to your nation uh, for losses to this virus. Um, I, I, as to the numbers, uh, on Friday, Nepal, a record new number of cases. How is your country placed to handle this surge in terms of resources and medical infrastructure? The COVID-19 situation in Nepal is uh... Under control now. We must say. If, if, if I can ask, you, I mean, the the, the numbers are, are really worrying. A month ago, Nepal had a hundred cases a day. Friday, more than nine thousand. I mean, uh, last weekend, I think forty-four percent of Nepal's COVID tests came back positive. What what went wrong, and what can you do to reverse this? The, the negligence among the people was increased. The the negligence among the people was increased. ओ माइ गी इज भेरी पोजिटिभ या बट दिस टाइम अराउन्ड यति पोजिटिभ पनि नभइदिएको भए हुन्थ्यो एनिवे लेट्स गो फर अ नदर न्युज वी सेलिब्रेट मदर्स डे आमाको मुख हेर्ने दिन हामीले मनायौँ तर एउटा चिज भन्न चाहन्छु आमाको मुख हेर्नै पर्छ तर मुखभन्दा बढी मन हेर्नुपर्छ सो so, हामी सबैले आमाको मुख साथसाथै मन परिहौँ है र एकजना यस्ता कलाकार जो पोर्तुगिज हुनुहुन्छ उहाँले यो मदर्स डेमा एउटा ब्युटिफुल आर्ट गर्नुभयो काँडामा काँडामा पनि आमाको चित्र कोर्नुभएको छ उहाँले र यसले यो पनि सङ्केत गर्छ होला कि जस्तै कठोर परिस्थिति होस् जहाँ आमा हुनुहुन्छ त्यो सबै चिज सुरक्षित हुन्छ या हेरौँ एकपटक दश्मीन आजकल कोविड पच्चीस कई चीज बड़ी चर्चित छो यो ऑक्सीजन आई होप यो अक्सिजन सबै आवश्यक मानिसहरूले पाओस् र अनावश्यक तरिकाले कसैले लुकाएर राखेको छ भने त्यो तपाईँ अपराध गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस् त्यो तपाईँले लुकाएको अक्सिजनको कारणले गर्दा कसैको ज्यान गइरहेको छ त्यसकारण कारण तपाईँलाई आवश्यक परे राख्नुहोस् छैन भने प्लिज जसलाई आवश्यक छ त्यसलाई दिनुहोला Alright ladies and gentlemen, as I lay on the other side of the news and watch social a.